हिजो पनि लागेको थियो, हामी काङ्ग्रेस बाहिर होइन, काङ्ग्रेसको आन्तरिक अभ्यासभित्र थियौँ, छौँ, रहन्छौँ। त्यसले गर्दा हामी आन्तरिक आफ्ना कुराहरू राख्ने, काङ्ग्रेसका आफ्ना फोरममा राख्ने कुरालाई थकित गर्दै राख्दै हामीले निर्वाचनको बेलामा पार्टीलाई सघाउने कुरामा पनि हामी एक डिटा भएर लागेका छौँ। होइन, सेकेन्ड नेपाली काङ्ग्रेसका निष्ठावान कार्यकर्ताले हिजो पनि अन्त कतै भोट हाले भन्ने लाग्दैन। हामी त हाम्रै हाम्रो आफ्नो बहुदलीय व्यवस्था भनेको धेरै दल हुने हो, धेरै विचार हुने हो, तर चुनावकै बेलामा निर्वाचनकै बेलामा मिलेर जाने प्रक्रियाको मात्रै हामीले गलत विरोध गरेका हौँ। त्यसले आफ्नो पार्टीको चुनाव चिन्ह प्राप्त गरेको आफ्नो उम्मेदवारका हकमा चाहिँ मात्रै दिन्न नेपाली काङ्ग्रेसले भन्ने होइन, दिन्छ, दिनुपर्छ, त्यसको लागि हामी सबै लागेका छौँ। हामीले चाहिँ सधैँ के भन्छौँ, नेताहरू बेठिक भए, गलत भए भनिरहेका छौँ भने हामी निर्वाचनका बेलामा गलत भयौँ भने नेतृत्व गलत छान्छौँ, निर्वाचनको बेलामा हामी सही भयौँ भने हामीले असल नेता छान्छौँ, असल नेता छान्यौँ भने मात्रै हामी त्यसबाट शासित हुन, असल नेताबाट शासित हुन सक्छौँ। त्यसैले गर्दा यति बेला हामीले आम मतदाताले विवेक प्रयोग गर्न आवश्यकता छ। अब चाहिँ राजनीति रूपमा फेरि जेलै बस्न जाने, जेलै बस्नुपर्छ भन्ने कुरा होइन, अब त जेल बसेर प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्नको लागि अब विचार विवेकको पनि आवश्यकता छ। त्यसले हिजो जेल बस्ने कुरालाई सम्मान गर्नुपर्छ। आज जेल बसेर नयाँ पुस्ताको मान्छे, म चाहिँ हिजो 7 सालमा जन्मिन, 36 जन्मिन भने अब मैले चाहिँ 36 साल अगाडिको आन्दोलनमा नबसेको कारणले गर्दा अब मैले रूपान्तरमा मेरो सहभागिता हुन्छ हुन्न भन्ने कुरा होइन। आफूले मन परे उम्मेदवारलाई मत माग्न पाइने कि नपाइने सोसियल मीडियामा गाली गरे कि उनी चाहिँ डिप्रेसनमै जाला जस्तो भएर मैले भिडियो नै डिलिट गर्नु पर्यो, यस्तो खालको अट्याक गर्न पाइन्छ पाइँदैन? पाइँदैन, किनभने स्वतन्त्र अभिव्यक्ति, मैले मेरो उम्मेदवार छान्ने स्वतन्त्रताकै लागि चुनाव भइराखेको छ, मैले बाध्यात्मक रूपमा मैले उम्मेदवार छान्ने होइन, मेरा विचारहरू राख्न सक्छु, मेरा विचारमा असहमति जाहेर गर्न सक्छ तर सभ्य भाषाले। जस्तो मिनाजी, तपाईँ सामाजिक क्षेत्रमा अत्यन्त कहलिएको नाम, नेपाली काङ्ग्रेस चितवनको एउटा खम्बा भन्दा पनि चाहिँ कुनै फरक नपर्ने नाम हो तपाईँ, होइन? यस्तोमा अब चितवनको 2 रुख चिन्हले यसपटक उम्मेदवार पाएको छ, तपाईँहरूको मुख्य एजेन्डा भनेको रुख चिन्हले पाउनुपर्छ, अरू अरू चिन्हमा काङ्ग्रेसका मान्छेहरूले गएर मत माग्न, मत हाल्नुपर्ने वातावरण अन्त्य हुनुपर्छ भन्ने तपाईँहरूको खास चाहिँ एजेन्डा हो, होइन? त्यस्तोमा यसपटक त तपाईँहरूको कुरो पनि मिल्यो, तर काङ्ग्रेसको जग कत्तिको बलियो छ चितवन 2 जिताउन सकिन्छ कि नै, तपाईँहरू लाग्नुहुन्छ कि लाग्नुहुन्न, यो बारेमा भनिदिनु न। चितवनमा नेपाली काङ्ग्रेस चितवनको अघिल्लो इतिहास हेऱ्यो भने, नेपाली काङ्ग्रेसको आम इतिहास हेऱ्यो भने, अहिले पनि एउटा यो मुलुकको राजनीतिलाई आजसम्म आइरहने एउटा प्रमुख पार्टी भनेको नेपाली काङ्ग्रेस हो। आज पनि नेपाली काङ्ग्रेसप्रतिको विश्वास, आस्था, निष्ठा कति पनि घटेको छैन, मात्र नेतृत्वले यसलाई सही ढङ्गले चाहिँ व्यवस्थापन गर्न नसक्दा, आम कार्यकर्ताको मनोभावनालाई सही रूपमा बुझ्न नसक्दाको परिणाम विगतमा हामीले केही असिलोहरू महसुस गर्न पर्यो। र फेरि पनि अहिले चितवन 2 क्षेत्रको उपनिर्वाचन हुँदैछ, यहाँ नेपाली काङ्ग्रेसको जग कमजोर छ भन्ने मलाई लाग्दैन। आज पनि मान्छे व्यक्तिहरू नेपाली काङ्ग्रेसलाई नै मत दिइरहेका छन्। तथापि अघिल्लो केही निर्वाचनको परिणाम हेर्दाखेरि मत अन्त गएको भनेको त्यसले पार्टीलाई सबल बनाउन, कति साथीहरू हामी जस्तै बाहिर विद्रोहमा निस्किनुभयो, कतिले आन्तरिक रूपमा चाहिँ मत मार्फतबाट चाहिँ अब आफ्ना असहमति भिन्न मतहरू प्रकट गर्नुभयो, यसलाई पार्टीले अबका दिनमा बुझ्न जरुरी छ। तर नेपाली काङ्ग्रेसको सङ्ख्या कम छ भन्ने मलाई लाग्दैन, नम्बर 1। नम्बर 2, अहिले नेपाली काङ्ग्रेसले जसलाई उम्मेदवारी प्रस्ताव गरेको छ, त्यो उम्मेदवार प्रस्ताव गर्ने जितान श्रेष्ठ भनेको यहाँको चाहिँ विद्यार्थी राजनीति गर्दै पार्टीको राजनीतिमा लागेको, यहाँको वस्तुस्थितिसँग, यहाँको वातावरणसँग घुलमिल भएको आम नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले, आम जनसमुदायले सुख दुःखमा भेटेको मान्छे भएको कारणले गर्दा अहिलेको निर्वाचनमा उहाँको जित हामी सबै लाग्न सक्यौँ भने, लाग्यौँ भने जित हुने कुरामा मलाई लाग्छ। अहिले अहिलेकै वातावरण हेरिराख्यो भने पनि सहज छ, र हाम्रा कुराहरू हामी एक ढिक्क भएर हिजो पनि लागेका थियौँ, हामी काङ्ग्रेस बाहिर होइन, काङ्ग्रेसको आन्तरिक अभ्यासभित्र थियौँ, छौँ, रहन्छौँ। त्यसले गर्दा हामी आन्तरिक आफ्ना कुराहरू राख्ने, काङ्ग्रेसका आफ्ना फोरममा राख्ने कुरालाई थकित गर्दै राख्दै हामीले निर्वाचनको बेलामा पार्टीलाई सघाउने कुरामा पनि हामी एक डिटा भएर लागेका छौँ, लागिरहेका छौँ। सबै ठाउँबाट चाहिँ साथीहरूको चाहिँ मनोभावना, विचार, प्रदर्शन, उपस्थिति, समर्थन हेर्दा चाहिँ विजयी निश्चित छ भन्ने मलाई लाग्छ। हामी त्यही ढङ्गले लाग्ने कुरा, शान्त किसिमको विद्रोह यसपटक रुख चिन्ह भएको बेला चितवन क्षेत्र नम्बर 2 चाहिँ काङ्ग्रेसकै मतदाताले गर्लान् या नगर्लान्, के भन्नु भएको छ सेन्टिमेन्ट? मलाई लाग्छ अहिलेको सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ यद्यपि
विगत का कुरा अहिलेको कांग्रेस प्रति को असंतुष्टि तो कायमै छ तर असंतुष्टि का बावजूद भी उम्मीदवार हेरेर पार्टीलाई आंतरिक पार्टी संगठन र संरचना मार्फत यसलाई सुदृढीकरण गर्दै जाने कुरा में आफ्नो अभियानहरू पनि राख्ने र अहिले मतदान का बेला में एकाकार भएर सघाउने हिसाब को मानसिकता मनोभावना बुझे कारण जीत निश्चित सिकाउनको लागि अन्त भोट दिएर एक हिसाब को पाठ सिकाइसकेको अवस्था छ सेकेंड टाइम पाठ सिकाउन आवश्यक छ कि छैन नेपाली कांग्रेसलाई चितवन दुईमा हैन सेकेंड टाइम नेपाली कांग्रेसका निष्ठावान कार्यकर्ताले हिजो पनि अन्त कतै भोट हाले भन्ने लाग्दैन हामी त हाम्रोै हाम्रो आफ्नो बहुदल बहुदलीय व्यवस्था भनेको धेरै दल हुने हो धेरै विचार हुने हो तर चुनावकै बेलामा निर्वाचनकै बेलामा मिलेर जाने प्रक्रियाको मात्र हामीले गलत विरोध गरेका हौ त्यसले आफ्नो पार्टीको चुनाव चिन्ह प्राप्त गरेको आफ्नो उम्मेदवारका हकमा चाहिँ मतै दिन्न नेपाली कांग्रेसले भन्ने होइन दिन्छ दिनुपर्छ त्यसको लागि हामी सबै लागेका छौँ यद्यपि फेरि हाम्रा सबै कुरा सम्बोधन भाषण एकैचोटि हुन्छन् भन्ने पनि होइन यो कर्मश चलिरहने अभियान हो यसलाई अविच्छिन्न रूपमा हामीले अभियानलाई आन्तरिक रूपमा चलाउँदै पनि राख्छौँ भने हामी अहिले निर्वाचनका कुरामा सबै कुरालाई थाती राखेर एउटै मूल एजेन्डामा एकाकार भएर अगाडि बढ्ने कुरामा हामी प्रतिबद्ध छौँ अब चुनौती कतिको देख्नु भएको छ धेरै ठाउँमा त अझै घन्टीमय नै बन्छ चितवनमा दोस्रो पटकको यो उपनिर्वाचन पनि भन्ने गरेका छन् उहाँहरूले चाहिँ तपाईँको भनाइ के छ चितवनवासीहरू नै सशङ्कित बनेका छन् अब हार्नेलाई चाहिँ किन दिने त मत जित्नेलाई दिउँ भन्ने जस्तो एक खालको मानसिकता हामीले बाहिर बुझ्नमा आयो कतिपयले भनिरहेका पनि छन् टिक्का टिप्पणी गरिरहेका छन् यसलाई चाहिँ तपाईँहरू जस्तो मान्छेले कसरी लिइराख्नु भएको छ अब मैले अरु उम्मेदवार के छ कसो छ उहाँहरुको आफ्नै हिसाबको इतिहास छ र विगतले केही देखाएको पनि छ तर मलाई लाग्छ हाम्रै उम्मेदवार जो हामीले प्रस्तुत गरेको नेपाली कांग्रेसको उम्मेदवारै मजबुत देख्छु मैले चाहिँ मजबुत देखेको कारणले गर्दा अरु के छ भन्ने कुरामा म त्यतातिर जान चाहन्न र हाम्रै उम्मेदवार मजबुत छ मजबुत बनाउनु पर्छ भन्ने कुरामा चाहिँ म बढी केन्द्रित छु र त हुनुपर्छ र अरुको कुरा के छ भन्ने कुरा चाहिँ मैले अहिले यति बेला केही कुरा गर्न चाहन्न अब तपाईँले यसो भनिरहँदा तपाईँको आँखाले तपाईँको उम्मेदवार मजबुत देखिरहँदा तपाईँ जस्तै अन्य दिदी बहिनीहरूले किन मजबुत देख्नुहुन्न अथवा मजबुत हुनुको कारणहरू के हुन् कुन कुन कारणले तपाईँको उम्मेदवार मजबुत हुनुहुन्छ त्यो कुरा भनिदिनुहोस् न त दिदी बहिनीहरूले बुझेकै छैनन् होइन मैले दिदी बहिनीले बुझ्नु भएको छैन भन्ने मलाई लाग्दैन उहाँहरूले बुझ्नु भएको छ अहिले हामी प्राथमिक अभ्यासभित्रको स्वतन्त्र सार्वसत्ता सम्पन्न स्वतन्त्र नागरिक हौँ स्वतन्त्र नागरिक भएका हिसाबले अहिले पार्टी अथवा हरेक ठाउँमा कसैले पनि निर्देशन कसैको काहीँ मान्छ भन्ने होइन त्यो सङ्गठनभित्र विचारको सम्बोधनको कुरा खोजिराखेको हो भन्ने लाग्छ त्यसैले गर्दा आम महिला दिदीबहिनीहरू सबै दाजुभाइ दिदीबहिनीहरू युवाहरू सबैजना साथीहरूले पहिला त यो मुलुकको आजको परिस्थितिसम्म ल्याइरहँदाको नेतृत्व गर्ने पार्टी भनेको नेपाली काङ्ग्रेस पार्टी जसले हिजोदेखि आजसम्मको कठिन परिस्थितिलाई नेतृत्व गर्यो चाहे त्यो राणाहरूका विरुद्ध होस् चाहे पञ्चायत विरुद्ध होस् चाहे त्यो 62-63 जनआन्दोलनका माध्यमबाट चलिरहेको सशस्त्र द्वन्द्वलाई व्यवस्थापन गर्ने कुरा होस् यी सबै कुरामा नेतृत्व गरेको अग्रणी पार्टी यही मजबुत भएन भने देश गम्भीर अवस्थामा जान्छ जसले सङ्कट खेप्नुपर्ने परिस्थिति सिर्जना हुन्छ यो कुरा आम मतदाताले अहिले राम्रोसँग बुझ्नु भएको छ भन्ने लाग्छ किनकि अहिले मतदाताहरू विवेकशील हुनुहुन्छ आफ्नो विवेक स्वतन्त्र रूपमा आफ्ना अभिमतहरू मार्फतबाट प्रस्तुत गर्नुहुन्छ भन्ने मलाई लाग्छ त्यसैले गर्दा आम महिलाहरू आम सचेत नागरिकहरू सचेत हुनुहुन्छ मैले उहाँहरूलाई त्यस्तो किसिमको चाहिँ यसरी हुलमा लाग्छ भन्ने मलाई लाग्दैन उहाँहरूले चाहिँ आफ्नो उम्मेदवारलाई स्वतन्त्र रूपमा मतदान दिने कुरामा चाहिँ उहाँ स्वतन्त्र हुनुहुन्छ राख्नुहुन्छ भन्ने मलाई लाग्छ जस्तो अहिले मतदाताले यो मान्छे यति वर्ष जेल बसेको होइन यो मान्छेले यस्तो दुःख पाएको हिजो चाहिँ प्रजातान्त्रिक आन्दोलनमा यसो गरेको भन्ने कुरालाई आधार मानेर भोट हाल्दैनन् भन्छन् नि के भन्नुहुन्छ होइन जेल बस्ने नयाँ आएका पार्टीहरूले त हामी ढुङ्गा हान्ने युगका मान्छे होइनौँ ढुङ्गा बोक्ने युगका मान्छे हौँ भनेर भनी पनि सकेको देख्यौँ यो हिजोको आन्दोलन कतिको महत्त्वपूर्ण हो होइन त्यसलाई आधार मानेर भोट हाल्न सकिन्छ कि सकिन्न अथवा नयाँ नयाँ आएका चाहिँ मान्छेहरूलाई रोज्नुपर्ने के हो कुरो होइन हिजोको आन्दोलनको जगमै आज हामीले चाहिँ ढुङ्गा हान्ने परिस्थितिको अन्त गर्छौँ भन्न पाउने बोल्न पाउने अधिकार त हिजोको आन्दोलनको जगमा आएको कुरा हो स्वतन्त्र रूपमा चाहिँ बोल्न पाउने अधिकारको स्थापना त त्यही जग त्यही हिजो यस्तो परिस्थिति थियो जेल बसेर हाम्रा नेताहरूले लामो कालखण्डमा सङ्घर्ष गरेर आएको उपलब्धि हो यो त्यसलाई जेललाई नजरअन्दाज गर्नुपर्छ भन्ने होइन तर अब
राजनीति रूपांतरण सकियो अब चाहिँ राजनीति रूपमा फेरि जेलै बस्न जाने जेलै बस्न पर्छ भन्ने कुरा होइन अब त जेल बसेर प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्नको लागि अब विचार विवेकको पनि आवश्यकता छ त्यसले हिजो जेल बस्ने कुरालाई सम्मान गर्नुपर्छ आज जेल बसेर नयाँ पुस्ताको मान्छे म चाहिँ हिजो 7 सालमा जन्मिन 36मा जन्मिन भने अब मैले चाहिँ 36 साल अगाडिको आन्दोलनमा नबसेको कारणले गर्दा अब मैले रूपान्तरणमा मेरो सहभागिता हुन्न भन्ने कुरा होइन हिजोको कालखण्डमा उहाँहरूले जे गर्नु ठिक हो त्यसकै जगमा आज यो चाहिँ हामीले उपलब्धि हासिल गरेका छौँ भने अब यो उपलब्धि हासिल गर्न फेरि जेल जानुपर्ने होइन अब चाहिँ बस होइन मिल्दैन यता इतिहासलाई अब अवमूल्यन गर्न मिल्दैन इतिहासको सम्मान गर्दै अब चाहिँ अब फेरि जेल जाने भनेर भन्दा अब चाहिँ अब जेलै जान नपर्ने परिस्थिति सिर्जना गर्नको लागि अब समृद्धिको यात्रा विकासको यात्रा आज मुलुक आर्थिक सङ्कटमा छ आज मुलुक राजनीतिक दलप्रति वितृष्णा सिर्जना भएको छ धेरै युवाहरू पलायन भएछन् वैदेशिक रोजगारीमा पलायन हुन बाध्य छन् यो अस्थिर परिस्थितिलाई सम्बोधन गर्ने विचार पनि अब आवश्यकता छ हिजोको जेल हिजो बस्ने त्यागको सम्मान गर्दै त्यसलाई नजरअन्दाज गरेर होइन त्यसलाई सम्मान गर्दै अब चाहिँ त्यसको आगामी दिनमा चाहिँ अब हामीले समृद्धिको यात्रा सहकारिताको माध्यमबाट समृद्धिको यात्रा विचारको माध्यमबाट गर्न जरुरी छ यति मात्रै भन्न चाहन्छु जस्तो दिदी तपाईँ महिला दिदी बहिनीहरूको वकालतमा लामो समय बिताउनु भयो हेर्नुहोस् है कसको घरमा समस्या छ श्रीमान श्रीमतीको समस्या कोही बेचिए कोही ठगिए सब तपाईँले गर्दै आउनुभयो अहिले सोसल मिडियामा के देखिन्छ भने आफूलाई मन परेको उम्मेदवारलाई मत माग्न पनि नपाइने हेर्नुहोस् है कोही एउटा उम्मेदवारको पक्षमा बोल्यो भने चाहिँ एकदम ठिक छ राम्रो कमेन्ट त्यो बाहेक अरू उम्मेदवार जस्तो तपाईँले तपाईँको उम्मेदवारलाई मत माग्नु भयो भने पनि पाँडे गाली गर्ने हेर्नुहोस् छारस्त गाली गर्ने हेर्नै नहुने खालका गाली गर्ने यस्तो खालको प्रवृत्ति बढाएको छ तपाईँकै यसमा पनि जितनारायणजीलाई जिताउनुपर्छ भन्दै गर्दा पनि त्यस्ता कमेन्टहरू हान्न सक्छन् किन समाज यस्तो हुँदैछ विशेष त यो समाज कसरी व्यवस्थित गर्ने भन्ने कुरा जति बेला राजनीति स्थिर हुँदैन राजनीति स्थिर भयो भने अरू सबै कुराहरू चाहिँ व्यवस्थित भएर सञ्चालन हुने हो हाम्रो मुलुकमा राजनीति लोकतन्त्र प्रजातन्त्र आइसक्यो तर राजनीति स्थिरताको अभावमा गर्दा प्रविधिले विकासको लागि प्रविधि आवश्यकता छ प्रविधि बिनाको विकास सम्भव छैन आज प्रविधिले प्रयोग गरेर युरोपियन कन्ट्रीहरूले अमेरिकन कन्ट्रीहरूले विकसित देशहरूले यसलाई अवलम्बन गरे यसलाई हामीले पनि अनुसरण गर्दैछौँ गर्नु आवश्यकता छ तर प्रविधिको चरम दुरुपयोग जुन भएको छ केही देशहरूले प्रविधिलाई व्यवस्थित गरेका छन् तर हाम्रोमा यति धेरै उश्रृङ्खलता हामी स्वतन्त्रताको वकालत गरिरहँदा स्वच्छन्दतामा धेरै रम्यौँ धेरै घुम्यौँ त्यसका कारणले गर्दा हामीले स्वतन्त्र अभिव्यक्ति दिने नाममा स्वच्छन्द अभिव्यक्ति दिने कुरालाई चाहिँ हामी जिम्मेवार बन्नुपर्छ आआफ्नो क्षेत्रबाट हरेक क्षेत्रबाट एउटा नागरिकको हिसाबले एउटा नेतृत्व गर्ने सञ्चारको हिसाबले सबै हिसाबले चाहिँ हामीले यसलाई चाहिँ व्यवस्थित प्रविधिको सही सदुपयोग गर्न आजको आवश्यकता छ त्यत्र हाम्रो ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ आफूलाई मन परे उम्मेदवारलाई मत माग्न पाइने कि नपाइने सोसल मिडियामा बहिनीलाई यति नराम्रो कमेन्ट गरेर गाली गरे कि उनी चाहिँ डिप्रेसनमै जाला जस्तो भएर मैले भिडियो नै डिलिट गर्नु पर्यो यस्ता खालको अट्याक गर्न पाइन्छ पाइँदैन पाइँदैन किनभने स्वतन्त्र अभिव्यक्ति मैले मेरो उम्मेदवार छान्ने स्वतन्त्रताकै लागि चुनाव भइराखेको छ मैले बाध्यात्मक रूपमा मैले उम्मेदवार छान्ने होइन मेरा विचारहरू राख्न सक्छु मेरा विचारमा असहमति जाहेर गर्न सक्छ तर सभ्य भाषाले मलाई गाली गर्न पाइन्छ किनभने गाली गर्न जहाँ समर्थन हुन्छ त्यहाँ विरोध पनि हुन्छ तर विरोध गर्ने नाममा उश्रृङ्खलता छाडा शब्द प्रयोग गर्न पाइँदैन त्यहाँ पनि कानुनको सबैले मान्य पालना गर्न जरुरत छ कसैलाई तथानाम बोल्ने तथानाम गर्ने होइन मन पर्न सक्छ पर्न नपर्न पनि सक्छ आफ्ना भिन्न अभिमत राख्न पनि पाइन्छ तर यो अभिमत राख्ने नाममा कसैलाई अपमान गर्ने अधिकार कसैलाई न कानुनले चाहिँ न व्यवहारले चाहिँ हुन गर्न आम मतदाता चितवनका आम सचेत मतदाताहरूलाई यति बेला हाम्रो काँधमा एउटा जिम्मेवारी आएको छ हामीले चाहिँ सधैँ के भन्छौँ नेताहरू बेठिक भए गलत भए भनिरहेका छौँ भने हामी निर्वाचनका बेलामा गलत भयौँ भने नेतृत्व गलत छान्छौँ निर्वाचनको बेलामा हामी सही भयौँ भने हामीले असल नेता छान्छौँ असल नेता छान्यौँ भने मात्रै हामी त्यसबाट शासित हुन असल नेताबाट शासित हुन सक्छौँ त्यसैले गर्दा यति बेला हामीले आम मतदाताले विवेक प्रयोग गर्न आवश्यकता छ यसको लागि अनुरोध तपाईँ कङ्ग्रेसको महासमिति सदस्य अघिल्लो सालको गर्मीमा भुइँकटर खान जानुभयो यसपालि रुखकै छहारीमा आएर बस्नुभयो होइन
म नेपाली काङ्ग्रेसको एउटा महासमिति सदस्य भइकिन मात्रै नभइकन एउटा कार्यकर्ता हुँ, शुभचिन्तक हुँ, कार्यकर्ता हुँ। त्यो मानेले नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसको सिद्धान्त नीति विधि सिद्धान्तमा निष्ठावान भएको एउटा कार्यकर्ताले त्यति बेला पार्टीलाई खबरदारी गर्ने क्रममा हामी एउटा माहौलमा रह्यौँ र अहिले हामी फेरि अर्को हाम्रो माहौलको हामीले जे एजेन्डा उठायौँ त्यसलाई आम समर्थन प्राप्त भएको छ। यसका प्रति पनि उहाँहरू सबैलाई म यति बेला यो टेलिभिजन मार्फतबाट विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु भने अब हामीले उपचुनाव निर्वाचनको सङ्घारमा आएका छौँ। यति बेला हाम्रो पार्टीभित्रका पूर्व जिल्ला सभापति जितना श्रेष्ठजीले उम्मेदवारी प्राप्त गर्नुभएको छ, त्यसले यति बेला पार्टीलाई जिताउनु हाम्रो कर्तव्य पनि हो पार्टीको सदस्य भएको हिसाबले। त्यो सन्दर्भमा हामी यो अहिले यो मोमेन्टमा यो स्तरमा आएका छौँ। त्यति बेला चाहिँ पार्टीले गरेको निर्णय गलत भयो भन्दै पार्टीको विरुद्धमा खडा हुनुभयो, अहिले फेरि यो चाहिँ सही भयो होइन पार्टीले गरेको निर्णय ठिक भयो भनेर होइन, पार्टीले यो निर्णय गरिरहँदा नि पार्टीलाई सच्चाउने अरू वार्ता पनि छन्। पार्टीको आफ्नो जिल्ला कार्य समिति छ, अन्य छ, महासमिति छ, विभिन्न ठाउँमा हामीले हाम्रो अभियानहरू जारी राख्दै अहिले निर्वाचनको सङ्घारमा छौँ। मुख्य कुरा निर्वाचन हो, निर्वाचनमा विजय गराउन सक्यौँ भने त्यो विजय सँगै ती साथी सबैलाई लिएर चाहिँ पार्टीलाई आन्तरिक सुदृढीकरण गर्दै जाने, पार्टीको चाहिँ पार्टीलाई अझ सबल बनाउँदै जाने सन्दर्भमा मात्रै हाम्रो चाहिँ अहिलेको समर्थन र अहिले हामी यो क्षेत्रमा आएका हौँ। नेपाली काङ्ग्रेस 2007 सालको जनआन्दोलनदेखि 17 साल 36 साल 42 साल हुँदै 2046 सालको जनआन्दोलन र 62-63 जनआन्दोलनसम्म आइरहँदा यो मुलुकको हरेक खाले आन्दोलनमा नेतृत्व गरेको नेपाली काङ्ग्रेस सिद्धिएको आइसियुमा पुगेको होइन। त्यसमा केही नेतृत्वले जसरी पार्टीलाई जुन विधि सिद्धान्त निष्ठाअनुसार चलाउनु पर्थ्यो त्यसमा मात्रै केही कमजोरी कमी भएको मात्रै हो। नेपाली काङ्ग्रेस सिद्धिएको आइसियुमा पुगेको होइन। नेपाली काङ्ग्रेसका आज पनि कार्यकर्ताहरूले चाहिँ पार्टी बदलेका छैनन्, केही मतहरू बदले तर ती मत बदलेका कार्यकर्ता फेरि पार्टीकै मूल प्रभावमा आएर पार्टीलाई एक ढिक्का बनाएर जाने क्रममा चाहिँ कहीँ आइसियुमा पुगेको मलाई लाग्दैन। त्यस मार्फतबाट अझ सबल बन्दैछ पार्टी, अझ सुदृढ बन्दैछ। अब काम कार्यकर्ताको मनोभावना हामीले सम्बोधन गरेनौँ भने परिणाम गलत आउने रहेछ भन्ने कुराको अघिल्ला निर्वाचनले देखाएको छ, त्यसले पनि पार्टीले सिकेको छ भन्ने मलाई लाग्छ।